दर्शकमान बाबु सिन्धुपाल्चोकमा बाढी आएको 5 दिन बितिसक्दा पनि त्यहाँको अवस्था अझै पनि सामान्य हुन सकेको छैन। तपाईले यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकमान बाबु यति बेला यो भिडियो तपाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ हामी प्रत्यक्ष सिन्धुपाल्चोक जिल्लाको मेलमची क्षेत्रबाट लाइभमा जोडिएका छौं। पछिल्लो समय यहाँको अवस्था के छ, यहाँ के भइरहेको छ भन्ने धेरैको चिन्ताको विषय बनिरहेको छ, धेरैको चासोको विषय बनिरहेको छ। धेरैले जिज्ञासा छ अहिले सिन्धुपाल्चोकमा के भइरहेको छ त, आखिर कसरी त्यहाँका विस्थापित भएका मान्छेहरू कसरी बाँचिरहेका छन्, त्यहाँका घरहरू कति डुबे, अहिले नदीको अवस्था के छ, धेरैको चासोको विषय भएको हुनाले अहिले हामी प्रत्यक्ष सिन्धुपाल्चोकदेखि लाइभमा जोडिएका छौं। तपाई भिडियो अन्तिमसम्म हेर्नु होला, धेरै भन्दा धेरै ठाउँसम्म यो भिडियोलाई शेयर गरिदिनु होला र यो भिडियो हेर्दाखेरि तपाईको मनमा के लाग्छ जस्ताको तस्तै तल कमेन्ट गरिदिनु होला। दर्शकमान बाबु यो वर्षको वर्षायाम सुरु हुने बित्तिकै आएको भीषण बाढीले यतिखेर सिन्धुपाल्चोकको मेलमची बजार तहस नहस बनाएको छ। उयो चार्ज गरे उयो यहाँको आरापछि गरे हामीले के गल्ती छ हामीले थाहा छैन यहाँ हामीले के गरेछ त। जस्तै भयो भने हाम्रो पनि एउटा जस्तै घर भयो भने सानो भयो भने टच भयो भने जस्तो भयो भने हामीले बनाएर राखेको छ। बचेकुचेका सामानहरू सार्नै लाग्दा मेलमची बजारमा पुनः असार 4 गते फेरि बाढी आएको छ। तपाईले यो दृश्यमा स्पष्ट देख्न सक्नुहुनेछ। तपाईले देख्न सक्नुहुनेछ नदीको भाव बढ्दै गएको छ भने यहाँका मानिसहरूलाई बस्नको लागि अझै समस्या भइराखेको छ। आज पनि नदी बढ्ने घट्ने क्रम जारी रहेको छ भने धेरै ठाउँबाट यहाँ राहत सामग्री आएको कुरा सामाजिक सञ्जालहरू मार्फत हामीले जानकारी पाएका छौं। यद्यपि त्यो सामग्री चाहिँ उचित मान्छेले पाए कि पाएन भन्ने कुरा पनि यतिखेर धेरै मान्छेहरूको जिज्ञासा छ। यो विषयमा चाहिँ तपाई के भन्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र कतिपय मान्छेहरूले त भनिरहेका छन् कि हामीले मिलेको छैन, राहतमा चाहिँ यहाँ धादुली भयो, जसको ठुल्ठुलो घरहरू थिए उनीहरूले नै राहत पाए, जसको चाहिँ घरै डुबाएको छैन उनले चाहिँ राहत पाए। यद्यपि हाम्रो चाहिँ सम्पूर्ण कुरा सानै भए पनि झुपडी नै भए पनि घर गुमेको छ, हामीले चाहिँ केही पाएकै छैनौँ भनेर हामीसँग गुनासो गरिराख्नु भएको छ। तपाईलाई के लाग्छ, साँच्चीकै यो भिडियो हेर्दाखेरि यो हो जस्तो लाग्छ त त्यो कुरा पनि कमेन्ट गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु होला। धेरै भन्दा धेरै ठाउँसम्म यो भिडियोलाई शेयर गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू जो चाहिँ यो मेलमची बजारमा चाहिँ विस्थापित हुनुभएका विभिन्न व्यक्तिहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ अहिले श्री इन्द्रेश्वरी सेकेन्डरी स्कुलमा लिएर चाहिँ राखिएको छ भन्ने हामीले जानकारी पाएका छौँ। त्यही भएर हामी चाहिँ तलदेखि चाहिँ माथि आएका छौँ भने यहाँ मेलमची इन्द्रावती क्षेत्र प्राकृतिक प्रकोप एवं विपद राहत व्यवस्थापन तथा सहजीकरण मूल समिति भनेर चाहिँ त्यहाँ टाँसिएको छ र तपाईहरुले यहाँ भित्र अवस्था के छ त्यो पनि बुझ्नेछौँ। हामीले यहाँ हाम्रो नेपाल टिमका साथीहरू पनि देखिरहेको छु। नमस्कार सबैजनालाई। हजुर नमस्कार। एकदमै खटिराख्नु भएको छ। कतिखेर पुग्नु भयो हजुरहरू हिजो? 3 बजे पुग्नु भयो है। बिहानैदेखि हजुरहरूले चिया सिया यताउता बाँडेको विभिन्न कुराहरू हामीले सामाजिक सञ्जालतिर देख्यौँ। हजुर 5 बजे उठिसकेपछि तपाईको 7 बजेदेखि लिएर 8:15 बजेसम्म चिया र बिस्कुट बाँड्यौँ। हजुर अहिले त्यही 350 देखि 400 को हाराहारीमा। हजुर र अहिले चाहिँ हामीले अब यही हो तपाईको 500 देखि 600 को एस्टिमेट गरेको छौँ यहाँ यो खानाको लागि है। ए अब यहाँ चाहिँ अहिले लगभग तपाईको 350 देखि 400 जना चाहिँ यहाँ उद्धार गरेको व्यक्तिहरू छन् भने तपाईको अब अन्य अब जो काठमाडौँबाट राहत काठमाडौँ विभिन्न ठाउँबाट अहिले राहत लिएर जो आउनुहुन्छ उहाँहरूले पनि खाना खानुहुन्छ र धेरै टाढा छन् यहाँ। त्यसकारण चाहिँ अब हामीले 200 देखि 250 सम्मको लागि चाहिँ बाहिरको यो चाहिँ हाम्रो टिम नेपालको संयोजकत्वमा हो कि राइजिङ 100 ग्रुप दुवैको संयोजकत्वमा हैन त? ए भनेपछि यहाँ अब चाहिँ हामीले के गर्छौँ जबसम्म यो सहज
सहजीकरण हुँदैन तबसम्म चाहिँ हामी यहाँ निरन्तर रूपमा चाहिँ खाना खुवाउनुहुन्छ। यो साथसाथै अब कतिजनाले हामीलाई यो पनि भनिराख्यो होला अब यो काठमाडौँमा अभियान बन्द गरिसकेको होला भनेर सोचिरहेको, तर काठमाडौँ पनि बन्द भएको त्यहाँ पनि अभियान हाम्रो चलिराखेको छ। हाम्रो टिम नेपालले बिहान खुवाइरहेछ भने त्यही ठाउँमा भने राइजिङ ग्रुपले चाहिँ साथ खुवाइरहेको छ भनेपछि अनामनगरमा पनि खाना पाकिरहेको छ र त्यसै गरी यो सिन्धुपाल्चोकको पनि पाकिरहेछ र त्यो साथै यो सिन्धुपाल्चोकमा पनि अहिले मेलम्चीमा पनि खाना पाकिरहेको छ। यो अपडेट गराउन चाहन्छु, यो हाम्रो यो यहाँको कुनै केही लिएको छैन, हामी आफै व्यक्तिगत जुन हाम्रो राइजिङ ग्रुप र हाम्रो टिम नेपालबाट चाहिँ तरकारीदेखि नुन तेल सबै हामी आफै बन्दोबस्त गरेर चाहिँ यहाँ जति जे आउँछ उहाँलाई हामी जस्तो भए पनि हामी उहाँलाई खानाहरू चाहिँ खुवाउने उसमा हुनुहुन्छ। जस्तै अब यहाँ धेरै ठुल्ठुला भाँडाकुँडाहरू देखिरहेको छ, यो भाँडाकुँडाहरू चाहिँ यतैबाट जुटाउनु भयो कि उतैबाट लिएर आउनु भएको थियो? उताबाट पनि जुटाएको छौँ र यताको पनि केही प्रयोग गर्नुभएको छ? यही हामीले मागेर चाहिँ यहाँ सङ्कलन गरेर चाहिँ यहाँ चलाएको छ। किनकि अब हामीले यहाँ काठमाडौँमा चाहिँ धेरै ठाउँबाट बनाउँदाखेरि 100 जना मात्रै छ भनेर भनिसकेपछि त्योले चाहिँ नपुगेपछि अब यही महानगरपालिकाहरूसँग चाहिँ सम्पर्क गरेर उहाँसँग सम्मेलन गरेर चाहिँ सामग्रीहरू जुटाएर अहिले कतिजनाको टिम छ अहिले? तपाईँ दुवैजना राइजिङ 100 ग्रुप र अनि हाम्रो टिम नेपाल 20 जनाको ग्रुप छ। भनेपछि अब यो जबसम्म यहाँको अवस्था सामान्य हुँदैन तबसम्म चाहिँ तपाईँ यहाँ निरन्तर रूपमा चाहिँ निरन्तर जारी रहनेछ है। ल यो समयले भन्दा पनि मौसमले हाम्रो चाहिँ साथ दियो भने हाम्रो केही साथीहरू दिउँसोको खाजाको लागि यहाँ बसेर र बाँकी साथीहरू माथि हेलम्बुको स्थिति के छ त त्यहाँको बारेमा स्थिति बुझ्नको लागि हामी त्यहाँतर्फ पनि अब केही समय पछाडि खाना उहाँहरूलाई खुवाइसकेपछि हाम्रो टिम पनि त्यहाँ प्रस्थान हुनेछ। ल हस्, धन्यवाद। तपाईँले एकदमै परोपकारी काम गरिराख्नु भएको छ। यस्तो विपदको बेलामा पनि मान्छेलाई पनि के रहेको छ भने तपाईँको बिहान 7 बजेदेखि लिएर 8 बजेसम्म यो चिया र बिस्कुट र तपाईँको 10 बजेदेखि लिएर 12 बजेसम्म चाहिँ यो खानाहरूको बन्दोबस्त र त्यसपछि हामीले तपाईँको 3 बजेदेखि लिएर 4:30-5 बजेसम्म चाहिँ अब खाजाहरूको भनेपछि खाना खाजा ब्रेकफास्ट सबै गर्नुभएको छ? सबै हामीसँग हो, अब अहिलेसम्म चाहिँ अब गरिराखेको छौँ। हजुर हस्, धन्यवाद हजुरलाई। हस् हस्। सर खाना कस्तो छ? मिठो छ? खाना टेस्ट गरेको नुन लागेको लागेन भनेर के छ? एकदम ठिक छ। नुन लागेको रहेछ? ल ठिक छ। आज कतिजनालाई खाना बनेको छ सर? आज हामीले 400 देखि 500 को हाराहारीमा 400 देखि 500 को हाराहारीमा हो। ल ठिक छ। एकदम तरकारी तरकारी राम्रो बनेको छ।